مانگر زندہ باد زندہ باد زندہ باد اس کے پارٹی زندہ باد زندہ باد زندہ باد اس کو نہ زندہ باد زندہ باد زندہ باد تم نے مانگر زندہ باد زندہ باد زندہ باد जमुना बहिनी तपाईलाई एकदमै हार्दिकगत बधाई दिन चाहन्छु तपाई कामलिङ सुलडुङ वार्ड नम्बर 6 बाट जुन चाहिँ पञ्चायत उम्मेदवारको रूपमा खडा हुनुभएको थियो र फाइनली आज तपाईले विजय हासिल गर्नु भएको छ हैन र तपाईको समर्थकहरू पनि एकदमै दिनरात गरेर तपाईलाई सपोर्ट गरिरहनु भएको छ है तपाई कतिको खुशी हुनुहुन्छ अनि यसमा के भन्न चाहनुहुन्छ हजुर धेरै धेरै धन्यवाद फर्स्ट अफ अल त तपाईलाई सिक्किम भोइसलाई है अनि सेकेन्डली चाहिँ म माननीय मुख्यमन्त्री श्री प्रेम सिंह गोले ज्यू सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु ओके अनि आफ्नो समर्थकहरुलाई के भन्न चाहनुहुन्छ मेरो सम्पूर्ण समर्थकहरुलाई यही भन्न चाहन्छु कि उहाँहरुले यहाँसम्म मलाई ल्याइदिनु भयो है हेल्प गर्नु भयो अनि म आज विजय हासिल भइराको छु अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरुलाई र तपाईले आज जित्छु भनेर के तपाईलाई अघिबाट अलिकति कन्फिडेन्ट तपाईलाई थियो हजुर कन्फिडेन्ट थियो हजुर कन्फिडेन्ट थियो है र तपाईले अब कस्तो प्रकारले जनताको कामहरु तपाईले गर्नु हुन्छ अब कहिले देखि चाहिँ जनताको एजेन्डाजहरु जति तपाईले भन्नु भएको थियो पहिलातिर हैन स्कूल रोडहरु धेरै धेरै थियोहरु हैन त्योहरु कस्तो प्रकारले चाहिँ अब तपाईले अब गर्नु हुन्छ र कस्तो प्रकारले एजेन्डाहरु बनाउनुहुन्छ कहिले देखि बनाउनुहुन्छ हजुर म चाहिँ यही भन्न चाहन्छु कि अब म विजय हासिल भए है अनि चाहिँ अब म चाँडै चाहिँ मेरो एजेन्डाहरुलाई पनि अप्लाई गर्ने छु है फुलफिल गर्ने छु ओके र जुन चाहिँ प्रकारले यसपाली यो पञ्चायतको जुन चाहिँ इन्डिपेन्डेन्टली उठ्नु पाएको छ सबै हैन हजुर यसमा धेरै जना खुशी नै छ हजुर धेरै जनामा धेरै प्रेसरहरु आएको थियो हैन तर तपाई चाहिँ यसमा के भन्न चाहनुहुन्छ हजुर प्रेसरहरु चाहिँ धेरै आएको थियो है तर पनि हामीले त्यसलाई चाहिँ हामीले फेस गरेर है हामी अघि बढिरह्यौं अनि आज चाहिँ हामीले फुलफिल गर्न सक्यौं र तपाईको टोटल भोट कति थियो र कतिले जित्नु भयो तपाईले अ हाम्रो चाहिँ टोटल भोट चाहिँ 397 थियो अनि मैले चाहिँ अ मेरो चाहिँ 209 मा हजुर विजय हासिल भए म चाहिँ र मेरो सम्पूर्ण समर्थकहरुलाई म धेरै धेरै मेरो आन्तरिक हृदयबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि उहाँहरुले मेरो पञ्चायत चुनावमा एकदम हेल्प गर्नु भएर फुलफिल गर्दिनु भयो है धेरै धेरै धन्यवाद सबै जनालाई